कपिल वस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आज चाहिँ मैले कक्षा 10 को चाहिँ गणित विषयको पाठ 3 वृद्धि र ह्रास भन्ने पाठको चाहिँ अभ्यास 3.2 को सम्पूर्ण अभ्यासको सल्युसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र सुरु गरब चाहिँ यो पाठ 3 अर्थात् वृद्धि र ह्रास भन्ने पाठको चाहिँ अभ्यास 3.2 को चाहिँ सल्युसन। हामी क्वेशन नंबर 1 को काममा जान सक्छौं। यदि कुनै सामानको सुरुको मूल्य रुपी र वार्षिक ह्रास दर R% छ भने T वर्षपछि मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौं T वर्षपछिको मूल्य PT बराबर P कोष्टमा 1 - R/100 पावर T हुन्छ। त्यसैगरी हामी क्वेशन नम्बर 1 कै खामा जान सक्छौं। खामा के भनेछ T वर्षपछिको मूल्य VT बराबर लेख्न सक्छौं V0 1 - R/100 पावर T मा R ले के जनाउँछ लेख्नुहोस्। त्यसको उत्तरमा लेख्न सक्छौं हामी R ले वार्षिक ह्रास दरलाई जनाउँछ। अब क्वेशन नम्बर 2 मा हामी जान्छौं। 2 ले के भनेछ 2 को क नम्बरमा रामले रु 5000 पर्ने एउटा घडी 1 वर्षपछि 7% ह्रास कट्टी गरी बेच्यो भने ह्रास रकम कति होला त? यसको सल्युसनमा हामी लेख्न सक्छौं घडीको सुरुको मूल्य V0 बराबर रु 5000, ह्रास दर R बराबर 7%, समय T बराबर 1 वर्ष, ह्रास रकम बराबर व्हाट? हामीलाई थाहा छ T वर्षपछिको मूल्य VT बराबर V0 1 - R/100 पावर T हुन्छ। त्यसैले यो बराबर लेख्न सक्छौं 5000 कोष्टमा 1 - 7/100 पावर 100 पावर 1 लेख्न सक्छौं। यो बराबर लेख्न सक्छौं 5000 * 0.93 यो बराबर हो 4650। अर्थात ह्रास रकम बराबर कति भयो V0 - VT 5000 - 4650 गर्दाखेरि रु 350 चाहिँ ह्रास रकम आयो। अब 2 कै खा नम्बरमा हामी जान सक्छौं। खामा के भनेछ प्रति वर्ष 5% ह्रास कट्टी गरी एउटा मोटरसाइकल 1 वर्षपछि रु 57,000 मा बेचियो भने उक्त मोटरसाइकल कतिमा किनिए थियो? सल्युसनमा जान सक्छौं। सल्युसनमा लेख्न सक्छौं मोटरसाइकलको 1 वर्षपछिको मूल्य VT बराबर 57,000, ह्रास दर R बराबर 5%, समय T बराबर 1 वर्ष। त मोटरसाइकलको सुरुको मूल्य V0 बराबर व्हाट? त सूत्रबाट हामी जान सक्छौं T वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 - R/100 पावर T। R लेख्न सक्छौं 57,000 बराबर V0 कोष्टमा 1 - 5/100 पावर 1। यो गर्दाखेरि V0 बराबर हो 57,000/0.95 हुन्छ। मोटरसाइकलको सुरुको मूल्य V0 बराबर हुन्छ रु 60,000। R लेख्न सक्छौं हामी 57,000 बराबर V0 माइनस इन्टु 0.95 R V0 बराबर कति आयो 60,000। त्यसैले मोटरसाइकलको सुरुको मूल्य कति आयो 60,000 आयो। अब क्वेशन नम्बर 3 को काममा हामी जान सक्छौं। 3 को काममा के छ रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15% का दरले ह्रास कट्टा गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति होला पत्ता लगाउनुहोस्। यहाँ सल्युसनमा हामी लेख्न सक्छौं दराजको सुरुको मूल्य V0 बराबर रु 16,800, ह्रास दर R बराबर रु 15%, समय T बराबर 2 वर्ष। त 2 वर्षपछिको मूल्य VT बराबर व्हाट? त सूत्रबाट हामी लेख्न सक्छौं T वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 - R/100 पावर T। यो बराबर लेख्न सक्छौं 16,800 कोष्टमा 1 - 15/100 पावर 2 गर्दाखेरि 12,138 रुपैयाँ आयो। सरी यो बराबर लेख्न सक्छौं 16,800 * 0.85 को होल स्क्वायर। यो गर्दाखेरि 12,138 रुपैयाँ आयो। यो चाहिँ के भयो भने 2 वर्षपछि दराजको मूल्य भयो। अब क्वेशन नम्बर 3 कै खामा जान सक्छौं। भारतको कुनै कम्पनीमा उत्पादित 125 सीसी को नयाँ मोटरसाइकल नेपालमा हालको मूल्य रु 2,50,000 छ भने उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 वर्ष प्रयोग गरेपछि यसको मूल्य कति होला पत्ता लगाउनुहोस्। अब सल्युसनमा हामी लेख्न सक्छौं मोटरसाइकलको सुरुको मूल्य V0 बराबर 2,50,000, ह्रास दर R बराबर 4%, समय T बराबर 3 वर्ष। र 3 वर्षपछिको मूल्य VT बराबर व्हाट? त T वर्षपछिको मूल्य हुन्छ VT बराबर V0 1 - R/100 पावर T हुन्छ। त्यसैले लेख्न सक्छौं 2,50,000 * 0.096 सरी बराबर लेख्न सक्छौं 2,50,000 * कोष्टमा 1 - 4/100 पावर 3 बराबर लेख्न सक्छौं 2,50,000 * 0.096 पावर 3 बराबर 2,21,184 रुपैयाँ हुन्छ। अर्थात 3 वर्षपछि
3 वर्ष प्रयोग गरिसकेपछि मोटरसाइकलको मूल्य कति हुन्छ त 2,21,184 रुपियाँ हुन्छ। अब हामी क्वेसन नम्बर 4 को क नम्बरमा जान सक्छौँ। 4 को क मा के छ भने समीरले रु 30,000 पर्ने एउटा मोबाइल किनेका छन्। उनलाई घरायसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरी उक्त मोबाइल वार्षिक 3% का दरले हरासकट्टी गरी बेच्नु पर्यो भने उक्त हरासकट्टी रकम पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौँ मोबाइलको सुरुको मूल्य V0 बराबर 30,000, हरास दर R बराबर 30%, समय T बराबर 2 वर्ष, त हरासकट्टी रकम बराबर वाट, त हरासकट्टी रकम V0 बराबर हुन्छ V0 माइनस VT। यो बराबर लेख्न सक्छौँ V0 कोष्टमा 1 माइनस 1 माइनस R अपन 100 पावर T गर्दाखेरि 30,000 कोष्टमा 1 माइनस 1 माइनस 30 अपन 100 पावर 2। यो गर्दाखेरि 30,000 इन्टु कोष्टमा 1 माइनस 0.7 को होल स्क्वायर। यो गर्दाखेरि 30,000 इन्टु 0.51। यो गर्दाखेरि कति आउँछ रु 15,300 अर्थात् हरासकट्टी रकम कति हुन्छ 15,300 हुन्छ। अब क्वेसन नम्बर 4 को ख मा रहेको छ। 4 को ख मा अनलाइन कक्षा सञ्चालनका लागि ल्यापटपबाट सजिलो हुने भएकोले रु 96,000 मा एउटा गणित शिक्षकले नयाँ ल्यापटप किन्नुभयो। हरेक वर्ष यसको मूल्य 15% ह्रास आउँछ। 3 वर्ष प्रयोग गरेपछि उहाँले यसलाई बेच्दा कति रकम ह्रास भयो होला पत्ता लगाउनुहोस्। एन्सरमा लेख्न सक्छौँ ल्यापटपको सुरुको मूल्य V0 बराबर 96,000, ह्रास दर R बराबर 15%, समय T बराबर 3 वर्ष, त ह्रास रकम बराबर वाट हामी गर्न सक्छौँ। अब यहाँ हामी 3 वर्ष पछिको ह्रास मूल्य VT बराबर लेख्न सक्छौँ V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T बराबर 96,000 कोष्टमा 1 माइनस 15 अपन 100 पावर -3 लेख्न सक्छौँ। यो बराबर हुन्छ 96,000 इन्टु 0.85 को पावर 3 गर्दाखेरि यो बराबर आउँछ 98,956 रुपियाँ। त्यसैले ह्रास रकम बराबर V0 माइनस VT त 96,000 माइनस 98,956 रुपियाँ बराबर 37,044 रुपियाँ आउँछ। अर्थात् ह्रास रकम कति भयो त 37,044 रुपियाँ भयो। अब 5 को क नम्बरमा हामी जान सक्छौँ। 5 को क मा के छ भने 3 वर्ष पहिले रु 12,50,000 मा किनेको 4 रोपनी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रति रोपनी 1,60,000 मा मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्य वार्षिक कति प्रतिशतका दरले ह्रास भयो भन्ने पत्ता लगाउनुहोस्। अब सोलुसनमा हामी लेख्न सक्छौँ 4 रोपनी जग्गाको सुरुको मूल्य बराबर 12,50,000, 1 रोपनी जग्गाको मूल्य रु बराबर 12,50,000 भागा 4 गर्दाखेरि 3,12,500, समय 3 T बराबर 3 वर्ष, 3 वर्ष पछि 1 रोपनीको मूल्य बराबर रु 1,60,000, ह्रास दर R बराबर वाट, त T वर्ष पछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T। यो गर्दाखेरि भयो 1,60,000 बराबर हो 3,12,500 कोष्टमा 1 माइनस R अपन 100 पावर 3 हो। यो बराबर लेख्न सक्छौँ R 1 माइनस R अपन 100 पावर 3 बराबर हुन्छ 1,60,000 भागा 3,12,500। यो गर्दाखेरि 1 माइनस R अपन 100 पावर 3 बराबर हुन्छ 0.512। यो गर्दाखेरि 1 माइनस R अपन 100 पावर 100 बराबर हुन्छ क्युब रुट 0.51 हुन्छ अनि यो बराबर भयो 1 माइनस R अपन 100 बराबर हो 0.8। त्यसैले R अपन 100 भयो 1 माइनस 0.8, त्यसैले R अपन 100 बराबर 0.2, त्यसैले R बराबर भयो 0.2 इन्टु 100 बराबर R बराबर कति आयो 20%, तथा ह्रासकट्टी कति आयो 20% आयो। अब हामी 5 के ख नम्बरमा जान सक्छौँ। यहाँ के छ भने एकजना मानिसले रु 5,000 मा तिरेर किनेको एउटा घडी 3 वर्ष प्रयोग गरेपछि बिक्री गर्दा उनले रु 625 मात्र पाए भने उक्त घडीको वार्षिक ह्रास दर कति भयो होला पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौँ घडीको सुरुको मूल्य V0 बराबर रु 5,000, समय T बराबर 3 वर्ष, 3 वर्ष पछिको मूल्य VT बराबर रु 625, ह्रास दर R बराबर वाट, समय T वर्ष पछि मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T। यो गर्दाखेरि 625 बराबर हुन्छ 5,000 कोष्टमा 1 माइनस R अपन 100 पावर 3 हुन्छ। यो गर्दाखेरि 1 माइनस R अपन 100 पावर 3 बराबर हुन्छ 625 भागा 5,000। यो गर्दाखेरि 1 माइनस R अपन 100 पावर 3 बराबर हुन्छ 0.125। यो बराबर लेख्न सक्छौँ 1 माइनस R अपन 100 बराबर हुन्छ क्युब रुट 0.125 हुन्छ। यो बराबर हुन्छ 1 माइनस R अपन 100 बराबर हुन्छ 0.5 हुन्छ। R लेख्न सक्छौँ R अपन 100 बराबर हुन्छ 1 माइनस 0.5 हुन्छ। यो बराबर हुन्छ फेरि R अपन 100 बराबर 0.5 हुन्छ।
त्यसैले आर बराबर 0.5 × 100 त्यसैले आर बराबर कति आउँछ 50% आउँछ। अब त्यसै गरी क्वेसन नम्बर 6 को क नम्बरमा जान्छौँ। 6 को कमा के छ भने केही वर्ष पहिले रु 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30% कर मूल्य ह्रास भई हाल यसको मूल्य बराबर 1,96,000 मात्र छ। उक्त छापाखाना कति वर्ष पहिले किनिएको रहेको छ। अब यसमा हामीले समय निकाल्ने टाइम त सुरुको मूल्य V0 बराबर 4 लाख, टाइम t बराबर वाट, t वर्षपछिको मूल्य VT बराबर 1,96,000, ह्रास दर r बराबर 30%, t वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 - r/100 पावर t हुन्छ। यो बराबर हो 1,96,000 बराबर हुन्छ 4 लाख कोष्टमा 1 - 30/100 पावर t, r 0.7 पावर t बराबर हुन्छ 1,96,000 भागा 4 लाख, यो बराबर भयो 0.7 पावर t बराबर 0.49 हुन्छ। त्यसैले 0.7 पावर t बराबर 0.7 को स्क्वायर हुन्छ। त्यसैले t बराबर 2 वर्ष। 2 वर्षपछि छापाखानाको मूल्य 1,96,000 थियो। 2 वर्ष पहिले 4 लाख थियो। अब क्वेसन नम्बर 6 कै खमा हामी जान सक्छौँ। एउटा कारको मूल्य रु 8 लाख पर्छ। यदि यसको मूल्य रु प्रति वर्ष 10% का दरले घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य 5,83,200 हुन्छ पत्ता लगाउनुहोस्। सो सल्युसनमा हामी लेख्न सक्छौँ। सुरुको मूल्य V0 बराबर 8 लाख, समय t बराबर वाट, t वर्षपछिको मूल्य VT बराबर 5,83,200, ह्रास दर r बराबर 10%, t वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 - r/100 पावर t हुन्छ। r लेख्न सक्छौँ 5,83,200 बराबर हुन्छ 8 लाख कोष्टमा 1 - 10/100 पावर t, r लेख्न सक्छौँ 0.9 पावर t बराबर हुन्छ 5,83,200 भागा 8 लाख, r लेख्न सक्छौँ 0.9 पावर t बराबर 0.729, r लेख्न सक्छौँ 0.9 पावर t बराबर 0.9 पावर 3 हुन्छ। त्यसैले t बराबर कति हो 3 वर्ष आयो। अब हामी क्वेसन नम्बर 7 को कमा जान सक्छौँ। 7 को कमा के दिएको छ भने वार्षिक 5% का दरले 2 वर्ष लगातार अमेरिकी डलरको मूल्य अवमूल्यनपछि अहिले अमेरिकी डलर रु 1 बराबर 125 भयो। 2 वर्ष अगाडि अमेरिकी डलर मूल्य बराबर नेपाली रुपियाँ कति थियो होला पत्ता लगाउनुहोस्। अब सल्युसनमा लेख्न सक्छौँ हामी। अवमूल्यन दर ह्रास दर r बराबर 5%, टाइम t बराबर 2 वर्ष, 2 वर्षपछिको मूल्य बराबर $1 बराबर 125 रुपियाँ, सुरुको मूल्य बराबर वाट। त हामीलाई थाहा छ कि t वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 - r/100 पावर t हुन्छ। त्यसैले 125 बराबर भयो V0 1 - 5/100 पावर 2 हुन्छ, r 125 बराबर भयो V0 × 0.95 को होल स्क्वायर, r लेख्न सक्छौँ V0 बराबर 125/0.9025, r V0 बराबर 138 रुपियाँ 50 पैसा भयो। अर्थात् सुरुको मूल्य कति थियो 138 रुपियाँ 50 पैसा भएको थियो। अब हामी 7 को ख नम्बरमा जान सक्छौँ। 7 को खमा के दिएको छ त वैदेशिक रोजगारीबाट फर्केको युवा एक सानो समूहले 3 वर्ष अगाडि रु 2,80,000 मा गाई पालन सुरु गरे। देशको अस्थिर राजनीतिक अवस्थाले गर्दा उक्त गाई फार्मको मूल्य 5% प्रति वर्ष मिश्र ह्रास दरमा घट्दै गएमा अहिले सो फार्मको मूल्य कति होला पत्ता लगाउनुहोस्। त सल्युसनमा लेख्न सक्छौँ। सुरुको मूल्य V0 बराबर 2,80,000, ह्रास दर r बराबर 5%, समय t बराबर 3 वर्ष, त 3 वर्षपछिको मूल्य VT बराबर वाट। हामीलाई थाहा छ कि t वर्षपछिको मूल्य VT बराबर V0 कोष्टमा 1 - r/100 पावर t, r लेख्न सक्छौँ 2,80,000 कोष्टमा 1 - r/100 पावर 3, r लेख्न सक्छौँ 2,80,000 × 0.95 पावर 3, r लेख्न सक्छौँ रु 2,40,065 रुपियाँ भयो। यो अर्थात् अहिले मूल्य कति भयो 2,40,065 रुपियाँ, 2,80,000बाट घटेर। अब हामी क्वेसन नम्बर 8 कै क नम्बरमा जान सक्छौँ। एउटा फोटोकपी मेसिनको हालको मूल्य रु 5 लाख छ। यदि उक्त मेसिनको मूल्य पहिले वर्ष 15%, त्यसै गरी दोस्रो वर्ष तेस्रो वर्ष क्रमशः 10% र 5% ले ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मेसिनको मूल्य कति होला पत्ता लगाउनुहोस्। सल्युसनमा लेख्न सक्छौँ। सुरुको मूल्य V0 बराबर 5 लाख, पहिलो वर्ष ह्रास दर R1 बराबर 15%, दोस्रो वर्ष ह्रास दर R2 बराबर 10%, तेस्रो वर्ष ह्रास दर R3 बराबर 5%, र 3 वर्षपछिको मूल्य VT बराबर वाट। 3 वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 - r1/100, अर्को कोष्टमा 1 - r2/100, अर्को कोष्टमा 1 - r3/100,
यो गर्दाखेरि 5 लाख कोस्टमा 1 माइनस 15/100 कोस्टमा 1 माइनस 10/100 कोस्टमा 1 माइनस 5/100 यो गर्दाखेरि 5 लाख इन्टु 0.85 इन्टु 0.9 इन्टु 0.95 यो गर्दाखेरि 3,63,375 रुपियाँ आयो 3 वर्षपछि मेसिनको मूल्य। अब यसै गरी हामी क्वेसन नम्बर 8 को खमा जान सक्छौँ। 8 को खमा के छ, एउटा लेमिनेसन मेसिनले पहिलो वर्ष र दोस्रो वर्षमा क्रमशः 4% र 5%ले घट्दै गएपछि उक्त मेसिन रु 24,168 मा बेचियो। 2 वर्ष अगाडि सो मसिनको क्रय मूल्य कति थियो होला पत्ता लगाउनुहोस्। सोलुसनमा लेख्न सक्छौँ। पहिलो वर्षको ह्रास दर R1 बराबर 4%, दोस्रो वर्षको ह्रास दर R2 बराबर 5%, 2 वर्षपछिको मूल्य VT बराबर 24,168 रुपियाँ, सुरुको मूल्य V0 बराबर वाट। त हामीले थाहा छ 2 वर्षपछिको मूल्य VT बराबर भयो कोस्टमा बराबर भयो V0 कोस्टमा 1 प्लस R1/100 अर्को कोस्टमा 1 माइनस R2/100 यो गर्दाखेरि 24,168 बराबर भयो V0 कोस्टमा 1 माइनस 4/100 अर्को कोस्टमा 1 माइनस 5/100 यो गर्दाखेरि 24,168 बराबर हो V0 कोस्टमा 0.9 छ इन्टु 0.95 यो गर्दाखेरि V0 बराबर भयो 24,168 भागा 0.912 भयो और V0 बराबर कति भयो 26,500 अर्थात् 2 वर्ष अगाडि उक्त मेसिनको मूल्य कति थियो 26,500 थियो। अब 9 नम्बर प्रश्नमा हामी जान सक्छौँ। 9 मा के छ भने एकजना उद्योग व्यवसायीले रु 48 लाखमा लगानी गरेर एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट 2 वर्षमा रु 6,80,000 कमाए। यसको मूल्य वार्षिक 10% का दरले ह्रास भएछ भने उक्त 2 वर्षपछि बिक्री गर्दा के कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस्। अब एन्सरमा हामी लेख्न सक्छौँ। मालवाहक ट्रकको सुरुको मूल्य रु 48 लाख, ह्रास दर R बराबर 10%, समय T बराबर 2 वर्ष, 2 वर्षपछिको मूल्य VT बराबर वाट। त 2 वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोस्टमा 1 माइनस R/100 पावर T हुन्छ। यो गर्दाखेरि 48 लाख कोस्टमा 1 माइनस 10/100 पावर 2 R बराबर लेख्न सक्छौँ 48 लाख इन्टु 0.9 को होल स्क्वायर बराबर भयो 38,88,000। ट्रकको विक्रय मूल्य बराबर भयो 38,88,000। ट्रकको आमदनी बराबर 6,80,000। 2 वर्षमा ट्रकको जम्मा आमदनी बराबर 38,88,000 जम्मा मूल्य बराबर 2 वर्षपछि ट्रकको जम्मा मूल्य बराबर 38,88,000 प्लस 6,80,000 गर्दाखेरि 45,68,000 भयो। यहाँ लगानी बढी छ आमदनी कम छ त्यसैले घाटा हुन्छ। घाटा रकम बराबर 48 लाख माइनस 45,68,000 गर्दाखेरि 2,32,000 के हुन्छ घाटा हुन्छ। अब अर्को क्वेसन नम्बर 10 मा हामी जान सक्छौँ। 10 नम्बर क्वेसनमा के रहेको छ त एकजना बस व्यवसायीले रु 16 लाखमा एउटा बस किने। उनले 3 वर्षपछि काठमाडौँ बागलुङ रुटमा चलाउँदा रु 5,10,000 मात्र नाफा कमाए। यसको मूल्य वार्षिक 5% का दरले मिश्रास भएछ भने 3 वर्षपछि बिक्री गर्दा कति नाफा वा कति नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। अब एन्सरमा लेख्न सक्छौँ। सुरुको मूल्य V0 बराबर 16 लाख, ह्रास दर R बराबर 5%, समय T बराबर 3 वर्ष। तो 3 वर्षपछिको मूल्य V0 माइनस VT, ह्रास मूल्य बराबर V0 माइनस VT बराबर वाट। त T वर्षपछिको ह्रास मूल्य बराबर V0 माइनस VT बराबर हो V0 कोस्टमा 1 माइनस R/100 पावर T। यो गर्दाखेरि 16 लाख कोस्टमा 1 माइनस 5/10 पावर 3। यो गर्दाखेरि 16 लाख इन्टु 1 माइनस 0.95 पावर 3। यो गर्दाखेरि 16 लाख इन्टु 0.14225 यो गर्दाखेरि रु 2,28,200। बसको आमदनी बराबर रु कति छ 5,10,000। यहाँ आमदनी के छ बढी छ ह्रास भएपछिको मूल्य त्यसैले नाफा हुन्छ। यहाँ नाफा रकम बराबर भयो 5,10,000 माइनस 2,28,200 गर्दाखेरि 2,81,088 रुपियाँ चाहिँ के भयो नाफा भयो। अब क्वेसन नम्बर हामी 11 मा जान्छौँ। 11 मा के छ भने नेपाल शेयर मार्केटमा सूचीकृत भई कारोबार भएको एउटा फाइनान्स कम्पनीको शेयरको मूल्य लगातार 2 वर्षमा 10% वार्षिक मिसह्रासका दरले घट्दै गएको छ। सो कम्पनीको शेयर किनेका तपाईको छिमेकीले आफूसँग भएको सबै किता शेयर रु 28,350 मा बिक्री गरे। 2 वर्षपछि उक्त फाइनान्सले रु 100 का दरले कति किता शेयर उक्त छिमेकीलाई बेचेको रहेछ पत्ता लगाउनुहोस्। सोलुसनमा हामी लेख्न सक्छौँ। ह्रास दर R बराबर 10%, समय T बराबर 2 वर्ष, 2 वर्षपछिको मूल्य VT बराबर रु 28,350।
त टी वर्षपछिको मूल्य VT बराबर भयो V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T। आर लेख्न सक्छौँ 28,350 बराबर भयो V0 कोष्टमा 1 माइनस 10 अपन 100 पावर 2। यो गर्दाखेरि 28,350 बराबर हो V0 इन्टु 0.95 9 पावर 2। यो गर्दाखेरि V0 बराबर भयो 28,350 भागा 0.81 गर्दाखेरि V0 बराबर कति आयो 35,000 आयो। छिमेकीसँग भएको सबै किता सेयरको सुरुवाती मूल्य 35,000, त्यसैले प्रति किता रु 100 का दरले हुने सेयरको संख्या बराबर 35,000 भागा 100 गर्दाखेरि 350 किता रहेछ। अब क्वेशन नम्बर 12 मा हामी जान्छौँ। 12 मा के छ भने एउटा लघु वित्त कम्पनीको सेयर मूल्य वार्षिक 10% का दरले ह्रास भइरहेको छ। यदि शशीले आफूसँग भएको उक्त कम्पनीको सेयर बेच्दा यसको अहिलेको मूल्य रु 7,10,775 रुपियाँ छ भने 2 वर्ष अगाडि उनले किनेको सेयरको मूल्य कति थियो? अनि ख नम्बरमा आइपिओ खुलेको बेलामा रु 100 का दरले किन्दा 2 वर्ष अघि कति किता सेयर किनेका रहेछन्? त सोलुसनमा लेख्न सक्छौँ। ह्रास दर R बराबर 10%, समय T बराबर 2 वर्ष, 2 वर्षपछिको मूल्य VT बराबर रु 7,10,775 रुपियाँ, सुरुको मूल्य बराबर वाट। त T वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T। आर लेख्न सक्छौँ 7,10,775 बराबर भयो V0 कोष्टमा 1 माइनस 10 अपन 100 पावर 2। यो गर्दाखेरि 7,10,775 बराबर भयो V0 इन्टु 0.9 स्क्वायर। आर V0 बराबर भयो 7,10,775 भागा 0.81। आर V0 बराबर भयो 8,77,500। त 2 वर्षपछि अगाडि किनेको सेयरको सुरुवाती मूल्य कति भयो 8,77,500। त प्रति किता रु 10 का दरले हुने सेयर संख्या बराबर 8,77,500 भागा 100 गर्दाखेरि 8,775 किता भयो। अब क्वेशन नम्बर 13 मा हामी जान सक्छौँ। 13 मा के भनेछ निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि 3 वर्षपछि क्रमशः 10,240 र 8,192 हुन्छ भने मिश्र ह्रास दर कति हुन्छ पत्ता लगाउनुहोस्। उक्त सामानको सुरुको मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। त आन्सरमा लेख्न सक्छौँ ह्रास दर R बराबर वाट, सुरुको मूल्य V0 बराबर वाट, समय T बराबर 2 वर्ष अनि 2 वर्षपछिको मूल्य V2 बराबर 10,240। त T वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T। त V2 बराबर भयो V0 कोष्टमा 1 माइनस R अपन 100 पावर 2। आर गर्दाखेरि 10,240 बराबर भयो V0 कोष्टमा 1 माइनस R अपन 100 पावर 2। यो समीकरण 1 भयो। त्यसै गरी हामी अर्को शर्तको लागि T बराबर 3 वर्षको लागि हामी 3 वर्षपछिको मूल्य V3 बराबर रु 8,192 भयो। 3 वर्षपछिको मूल्य VT बराबर V0 कोष्टमा 1 माइनस R अपन 100 पावर T गर्दाखेरि V3 बराबर भयो V0 कोष्टमा 1 माइनस R अपन 100 पावर 3 गर्दाखेरि 8,192 बराबर भयो V0 कोष्टमा 1 माइनस R अपन 100 पावर 3 भयो। यसलाई समीकरण 2 मान्ने। समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दाखेरि 8,192 भागा 10,240 बराबर भयो V0 कोष्टमा 1 माइनस R अपन 100 पावर 3 भागा V0 कोष्टमा 1 माइनस R अपन 100 पावर 2 गर्दाखेरि 0.8 बराबर भयो 1 माइनस R अपन 100 भयो। यो गर्दाखेरि R अपन 100 बराबर हो 1 माइनस 0.8। त्यसैले R अपन 100 बराबर हो 0.2। त्यसैले R बराबर हो 0.2 इन्टु 100 गर्दाखेरि R बराबर कति आयो 20% आयो। अर्थात् मिश्र ह्रास दर कति आयो 20%। अब मिश्र ह्रास दर 20% छ भने समीकरण 1 मा राख्दा 20% लाई त 10,240 बराबर हो V0 कोष्टमा 1 माइनस R अपन 100 और 10,240 बराबर हो V0 कोष्टमा 1 माइनस 20 अपन 100 पावर 2 हो। अर्थात् 10,240 बराबर हो V0 कोष्टमा 0.8 को स्क्वायर अर्थात् V0 बराबर 10,240 भागा 0.64। त्यसैले V0 बराबर कति आयो 16,000 आयो। अर्थात् उक्त सामानको सुरुको मूल्य कति रहेछ 16,000 रहेछ। अब क्वेशन नम्बर 14 मा हामी जान सक्छौँ। 14 मा के छ भने निश्चित वार्षिक मिश्र ह्रासका दरले कुनै सामानको मूल्य 2 वर्षपछि रु 5,41,500 छ, 3 वर्षपछि रु 5,14,425 छ भने मिश्र ह्रास दर कति हुन्छ? उक्त सामानको सुरुको मूल्य कति रहेछ? तो यहाँ पनि त्यही लेख्न सक्छौँ। ह्रास दर R बराबर वाट, सुरुको मूल्य V0 बराबर वाट। अब समय 2 वर्षको लागि चाहिँ 2 वर्षपछिको मूल्य V2 बराबर भयो
5,41,500 त टी वर्षपछिको मूल्य VT बराबर हुन्छ V0 कोसमा 1 माइनस R अपन 100 पावर T। त V2 बराबर भयो V0 कोसमा 1 माइनस R अपन 100 पावर 2 R। यसलाई लेख्न सक्छौँ 5,41,500 बराबर भयो V0 कोसमा 1 माइनस R अपन 100 पावर 2। यसले समीकरण मान्ने। त्यसैले 3 वर्षपछिको लागि VT बराबर भयो V0 कोसमा 1 माइनस R अपन 100 पावर T। त्यसैले V3 बराबर भयो V0 कोसमा 1 अपन 100 R अपन 100 पावर 3 भयो। R लेख्न सक्छौँ 5,14,425 बराबर भयो V0 कोसमा 1 माइनस R अपन 100 पावर 3 भयो। यसले समीकरण 2 मान्ने। फेरि समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा त 5,14,425 भागा 5,41,500 बराबर V0 कोसमा 1 माइनस R अपन 100 पावर 2 भागा 3 भागा कोस तल V0 कोसमा 1 माइनस R अपन 100 पावर 2 गर्दाखेरि 0.95 बराबर भयो 1 माइनस R अपन 100 पावर 1 भयो। त्यसैले R अपन 100 बराबर भयो 1 माइनस 0.95। त्यसैले R अपन 100 बराबर 0.05। त्यसैले R बराबर भयो 0.05 × 100। त्यसैले R बराबर कति हो 5%। त्यसैले मिश्र ह्रास दर कति हो 5% आयो। अब रकम निकाल्नको लागि सुरुको हामी मिश्र ह्रास दर R बराबर 5% समीकरण 1 मा राख्दा त 1 मा राख्दाखेरि 5,41,500 बराबर भयो V0 कोसमा 1 माइनस R अपन 100 पावर 2 भयो। R भयो 5,41,500 बराबर भयो V0 कोसमा 1 माइनस R अपन 1 माइनस 5 अपन 100 पावर 2 गर्दाखेरि 5,41,500 बराबर भयो V0 × 0.95 को होल स्क्वायर। त्यसैले V0 बराबर भयो 5,41,500 भागा 0.9025। त्यसैले V0 बराबर कति हो 6 लाख। त्यसैले उक्त सामानको सुरु मूल्य कति थियो 6 लाख हो। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैगरी भिडियो मन परेछ भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नु होला। तपाईँको दिन शुभ होस्। हस्, थ्याङ्क यू।